Hello, namaste everybody. How are you? Today it is 2nd August 2018. Today I am going to tell or explain about one topic of BBS first year, and name of the topic is short-term receivable, or you can say note receivable or account receivable, like that. This is आजको चाहिँ मेन प्रब्लम चाहिँ अकाउन्ट रिसिभेबल सँग सम्बन्धित छ. So without delaying, let's go to the question. So here question goes. Everyone, you can see, during the year 2019, Tamrakar House made total sales of rupees 12 lakh. Tamrakar House ले त्यो वर्षमा टोटल 12 लाख को सामान बेचेछ. And out of which 80% are credit. त्यो मध्ये 80% चाहिँ उधार हो. र company collected cash of rupees 9,40,000 from open account in that year. र त्यो वर्ष लिन पर्ने ठाउँबाट 9,40,000 account receivable बाट पैसा उठेछ. In the year 2019, it has also wrote off rupees 10,000 as an uncollectible account. त पैसा नउठ्ने भयो भनेर आशै मारेछन्. 10,000 को चाहिँ पैसा नपाउने भयो भनेर अनकलेक्टिबल भनेर घटाइदिएछन्. पाउनु पर्नेमा 10,000 नउठ्ने भयो भनेर. And the following are the balances of account at the end of the 2018. त्यो वर्षको भनेको अघिल्लो वर्षको 2018 को अन्त्यमा भनेको मतलब 2019 को ओपनिङमा हाम्रो अकाउन्ट रिसिभेबल 1,90,000 थियो रे. उठाउनु पर्ने पैसा 1,90,000. अलाउन्स फर डाउटफुल डेट भनेको फेरि पैसा पाइन कि भनेर छुट्याएर राखेको अमाउन्ट चाहिँ 14,000 थियो रे. अर्को इन्फर्मेसन छ, कम्पनीज पास्ट पर्फर्मेन्स सोज दैट 6% अफ इट्स इन्डिङ ब्यालेन्स अफ अकाउन्ट रिसिभेबल इज एक्सपेक्टेड टु बी डाउटफुल डेट. त कम्पनीको पुरानो पर्फर्मेन्स अनुसार, पुरानो भोगाइ अनुसार जति इन्डिङ ब्यालेन्स हुन्छ, लास्टमा जति पाउनु पर्ने हुन्छ हो, त्यसको 6% चाहिँ पाइँदैन, नपाइने एक्सपेक्टेसन यिनीहरूले राख्छन् रे, नपाइने हुन्छ अरे. सो दिज वर द इन्फर्मेसन. हामीलाई चाहिएको छ जर्नल इन्ट्री अफ सेल्स, कलेक्सन एन्ड रिटर्न अफ भनेको सेलको र कलेक्सनको र रिटर्न अफको चाहिँ जर्नल इन्ट्री हामीले बनाउनु पर्यो. सो हियर लेट्स गो. The first of all, when we sell goods, remember that 80% उधार हो भनेपछि त 20% क्यासमा बेचेको. So when we sell the goods, पैसा आउँछ अलिकति, and it is cash account debit. कति आउँछ भनेपछि 12 लाखको 20% चाहिँ पैसा आउँछ, इज इक्वल्स टु हजुरले चाहिँ 2,40,000 भन्नुहोस् हैन. नेक्स्ट वान, अरू पैसा त आउन उधारो हो, त्यसलाई हामीले रिसिभेबल भन्छौँ. त अकाउन्ट रिसिभेबल भनेर 12 लाखको 80%. And it is not necessary to show, मैले हजुरहरूलाई बुझाउनु भनेर लेखेँ, 9,60,000. क्यालकुलेटर पनि युज गर्नु पर्यो छ भने, आई मिन हुनु पर्यो, छिटो गर्नु पर्यो. एन्ड टु सेल्स रेभेन्यू अथवा सेल्स भनेर हामीले 12 लाख भनेपछि 9, 10, 11 ठ्याक्कै 12 लाखको चाहिँ भयो. 12 लाखको सामान बेचियो. एन्ड हियर वी क्यान राइट देयर टु रेकर्ड cash and credit sale. Credit sales. That's all. यो उधारो बेचेको भयो र क्याश बेचेको. अब हामीले यहाँ भनेको छ 9,40,000 पैसा उठाइयो भनेको छ. त भनेपछि पैसा उठायो भने क्याश अकाउन्ट डेबिट. सो क्याश अकाउन्ट डेबिट, cash account debit, you can write debit also, लेखे पनि हुन्छ, नलेखे पनि ठिकै छ.
9,40,000 टु अकाउन्ट रिसिभेबल भनेर 9,40,000. Right here to record cash collection from account receivable. मैले short form मा लेख्दिए. Next one is 10,000 लाई चाहिँ पैसा पाइन्न भनेर घटाएछ. त रिमेम्बर दैट दुईटा मेथड हुन्छन्. यसमा हामीले अलाउन्स मेथडबाट गरेको बुझिन्छ. अलाउन्स मेथडमा के हुन्छ, पहिला चाहिँ हामीले खर्चलाई हुनभन्दा पहिले हामीले अलाउन्स भनेर छुट्याउँछौँ. ब्याड डेट एक्सपेन्सेस अकाउन्ट डेबिट टु अलाउन्स फर ब्याड डेट भनेर, अलाउन्स फर डाउटफुल डेट भनेर. र जब त्यो खर्च साँच्चै पैसा पाइँदैन त्यो बेलामा फेरि अलाउन्स फर ब्याड डेट अकाउन्ट डेबिट टु अकाउन्ट रिसिभेबल भनेर बल्ल अकाउन्ट रिसिभेबलबाट घटाउँछौँ. त यहाँ चाहिँ त्यही गर्नुपर्ने छ. 10,000 को पैसा नहुने भयो, अकाउन्ट रिसिभेबलबाट घटाउनु पर्ने भयो भनेपछि त यसको जर्नल इन्ट्री हुन्छ अलाउन्स फर ब्याड डेट अकाउन्ट डेबिट. यो चाहिँ छ 10,000 टु अकाउन्ट रिसिभेबल भनेर 10,000. एन्ड वी हेभ टु राइट हियर टु रेकर्ड, लेख्नु पर्यो टु रेकर्ड ब्याड डेट रिटर्न अफ अथवा डाउटफुल डेट रिटर्न अफ, जे भने पनि भयो, जे पनि भनेर भएन, मिलाएर लेख्नु पर्यो है. त हाम्रो यो ए को रिक्वायरमेन्ट थियो. यसो बुझाउनलाई हामीले ए भनेर लेखिदिउँ. यु क्यान मेक द सेपरेट फर्मेट अल्सो. मैले एकै ठाउँमा हालिदिएँ ए भनेर यो तिनटाको भयो. अब बी को ठाउँ चाहिँ यहाँबाट सुरु गर्छु. ए को हाम्रो काम भ्याइयो. अब हामी बीमा जान्छौँ. बीले के सोधेको छ, एस्टिमेट द ब्याड डेट एक्सपेन्सेस फर द इयर 2019. 2019 मा हाम्रो ब्याड डेट एक्सपेन्सेस कति हुनुपर्ने, कति राख्नु पर्ला, ताकि यसको फेरि यस्तो छ इन्डिङ ब्यालेन्सको 6% चाहिँ अलाउन्स फर ब्याड डेट राख्नुपर्ने छ. त्यो गर्नलाई चाहिँ हामीले ब्याड डेट कति राख्नुपर्ने, अथवा लेट अस गो यो क्लियर गर्नुभन्दा, यो बुझ्नुभन्दा पहिला हामी चाहिँ यसो गरौँ, एउटा टी बनाएर काम सुरु गरौँ. हामीले लेजर बनाउँछौँ. टी भनेको लेजर बनाउँछौँ अलाउन्स फर ब्याड डेटको है. अलाउन्स फर ब्याड डेट. ओके, त यो चाहिँ मेरो टी भयो, लेजर भयो. अलाउन्स फर ब्याड डेट भनेको लाइबिलिटी हो. एन्ड यु नो द्याट, सबैले बुझ्नुहुन्छ. एसेट्सहरूको डेबिट ब्यालेन्स हुन्छ ओपनिङ, अनि लाइबिलिटिजहरूको क्रेडिट ब्यालेन्स हुन्छ. अलाउन्स फर ब्याड डेटको जहिले पनि ओपनिङ चाहिँ क्रेडिट हुन्छ. सो बिडी भनेर अलाउन्स फर ब्याड डेट यो वर्षको सुरुमा कति थियो अथवा पोहोरको अन्त्यमा कति थियो, 14,000. मैले यहाँ 14,000 लेखिदिएँ. नेक्स्ट वान फेरि यो 10,000 चाहिँ हामीले अनकलेक्टिबल भनेर घटाइदियौँ. भनेपछि हामीले त्यो बेलामा के गरेछौँ, घटाउँदाखेरि के गर्नुपर्ने रहेछ, अलाउन्स फर ब्याड डेट अकाउन्ट डेबिट टु अकाउन्ट रिसिभेबल हामीले गऱ्यौँ. त अलाउन्स फर ब्याड डेट अकाउन्ट त हाम्रो डेबिट हुने रहेछ. त डेबिट साइडमा गएर अकाउन्ट रिसिभेबल भनेर 10,000 हामीले लेखिदियौँ. भनेको 14,000 पाइन्न कि भनेकोमा 10,000 साँच्चै पाइएन. अब यहाँ भनेछ फेरि क्लोजिङ हामीलाई कति राख्न छ कि इन्डिङ ब्यालेन्स अफ एकाउन्ट भनेको पाउनुपर्ने इन्डिङ ब्यालेन्सको 6% भनेछ. त्यसबाट हामीले पैसा उठाउनु पर्ने कति बच्यो त्यो निकाल्नु पर्यो. त त्यसको लागि हामीले फेरि यहाँ चाहिँ सानो हामीले अकाउन्ट रिसिभेबलको चाहिँ फर्मेट बनाउँछौँ अथवा टी बनाउँछौँ. अकाउन्ट रिसिभेबल भनेको एसेट्स. भेरी गुड. त एसेट्सको ओपनिङ ब्यालेन्स जहिले पनि कता हुन्छ, डेबिटतिर हुन्छ. ओपनिङ अकाउन्ट रिसिभेबल कति भन्ने छ, 1,90,000. सो यहाँ चाहिँ मैले लेखिदिएँ 1,90,000 किनकि यति नै हो. नेक्स्ट वान, अब हामीले यो वर्ष हामीले कतिको सामान उधारो बेचेछौँ त हेर्नुहोस् यहाँ अकाउन्ट रिसिभेबल अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट. अकाउन्ट रिसिभेबल डेबिट भएको रहेछ कतिले, 9,60,000ले. त
त यहाँ चाहिँ सेल्स लेखेर मैले 9,60,000 लेखेँ। बुझ्नुहुन्छ? भनेको यदि पैसा उठ्यो, यतिको सामान हामीले बेच्यौँ। अब कति पैसा उठेछ त? 9,40,000 क्यास एकाउन्ट डेबिट एकाउन्ट रिसिभेबल छ, एकाउन्ट रिसिभेबल क्रेडिटमा छ, त हामीले क्रेडिटतिर गएर लेख्नु पर्यो। त गएर चाहिँ मैले यता गएर लेखेँ 9,40,000 चाहिँ फेरि पैसा उठ्यो क्यास भनेर। अनि एकाउन्ट रिसिभेबललाई मैले एडजस्ट गरेको छु है, त्यही बनाएको भएर। अब यहाँ पनि एकाउन्ट रिसिभेबल क्रेडिट भएको छ भनेको घटाउनु पर्ने छ 10,000 अब त्यसले पैसा दिँदै भन्ने छ, त्यो पैसालाई हामीले घटाउँछौँ। त 10,000लाई फेरि के भन्छौँ हामीले? एलाउन्स फर ब्याड डेट भनेर लेख्छौँ, एलाउन्स भनेर। अब हेर्नुहोस् हाम्रो पाउनुपर्ने पैसा कति हो यहाँ निक्लिन्छ। त यहाँ भयो 9, 10, 11,50,000। हजुरले क्यालकुलेटर युज गर्नु होला। अब यहाँ पनि 11,50,000 लेख्नु पर्यो हामीले ब्यालेन्स निकाल्नलाई। 11,50,000मा 9,50,000 यहाँ छ भनेपछि 2 लाख चाहिँ हाम्रो के हुने भयो त? सिडी भनेको क्लोजिङ ब्यालेन्स हुने भयो। अर्को तरिकाले हामीले लजिकली यसरी फर्मुला जस्तो बनाएर हेऱ्यो भने यसरी पनि गर्न सक्नुहुन्छ। हामीले लिन थियो 1,90,000 सुरुमा, वर्षको सुरुमा 9,60,000 को सामान बेच्यौँ भनेपछि 11,50,000 हुनु पर्यो हामीले उठाउनु पर्ने। त्यसमा 9,40,000 हामीले उठायौँ। अब जति कति बच्यो हेर्नुहोस्, 9,40,000 भनेपछि 2,10,000 बच्यो। 2,10,000मा फेरि 10,000 पैसा नपाइने भयो भनेपछि त पाउनुपर्ने त जम्मा 2 लाख बच्यो। अब हो यो 2 लाखको 6% चाहिँ हामीले फेरि के गराउनु पर्ने छ? यो इन्डिङ ब्यालेन्स एलाउन्स फर ब्याड डेटको इन्डिङ ब्यालेन्स हामीले राख्न पर्ने छ। त्यति पैसा उठ्दैन जनरली भनेर यिनीहरूले एस्टिमेट गरेको छ। सो त 2 लाखको 6% भनेको 6 दुना 12, 12,000 हुन्छ होला। त मैले यहाँ चाहिँ सिडी भनेर कति लेखेँ? 12,000 लेखेँ। बुझ्नुभएको छ यो कहाँबाट आयो? त यहाँबाट यसको यो एलाउन्स कति हुने भयो त? एलाउन्स सिडी चाहिँ है फेरि 2 लाखको 6%, त्यो क्वेसनमा दिएको भएर यो क्वेसनमा जति दिएछ त्यही अनुसार चाहिँ 6% मैले निकालिदिएँ, त्यो चाहिँ 12,000 हुन्छ। अब हामीले ब्यालेन्स निकाल्यो 12,000 राख्नै पर्यो भने हामीले कति एलाउन्स ब्याड डेट एक्सपेन्सेस देखाउनु पर्ने त? यहाँ चाहिँ हुने भयो 22,000, यहाँ चाहिँ भयो 22,000। अब 22,000मा चाहिँ यहाँ कति हाल्नु पर्यो? 8,000 चाहिँ हामीले के गराउनु पर्यो त? ब्याड डेट एक्सपेन्सेस हामीले देखाउनु पर्यो। भनेको यो वर्ष हामीले 8,000 ब्याड डेट भनेर देखायो भने पुग्यो। ब्याड डेट एक्सपेन्स एकाउन्ट डेबिट टु एलाउन्स फर ब्याड डेट भनेर देखायो भने भयो। र त्यसैको ब्याड डेट हामीले रिकर्ड गर्नु भनेको छ। त एस्टिमेटेड ब्याड डेट एक्सपेन्सेस कति हुने भयो त? बी नम्बरमा ब्याड डेट एक्सपेन्सेस एकाउन्ट डेबिट त्यो 8,000 टु एलाउन्स फर ब्याड डेट, किनकि यो साँच्चै नपाएको होइन, पाइन्न कि भनेर राखेको पैसा है। एलाउन्स फर डाउटफुल डेट भनेको छ यहाँ, जे लेखेछ त्यही लेखिदिनुहोस्। ब्याड डेट पनि भन्छन् 8,000। त टु रेकर्ड ब्याड डेट एक्सपेन्सेस फर द इयर। ल बीको काम पनि सकियो। एन्ड अब सीमा के छ त? सीमा भनेको छ अ डेप्टर अलरेडी रिटर्न अफ पेड इट्स डेट ₹2,000। एउटा हामीले लिनुपर्ने मान्छे रहेछ डेप्टर अथवा एकाउन्ट रिसिभेबल, त्यसले 2,000 पाउनु त्यसले हामीले 2,000 त्योसँग लिनुपर्ने, त्यसलाई हामीले अलरेडी ब्याड डेट भनेर घटाइसके रहेछौँ, त्यसले पैसा दिन्न भनेर हटाइसके रहेछौँ। भनेको त्यो ब्याड डेट यसै अन्तर्गत पर्यो होला। यसमा 10,000 मध्येमा त्यो 2,000 पनि सायद थियो होला, त्यो पाइन्न भनेर घटाइदिएछौँ। तर अनएक्सपेक्टेड तरिकाले हामीले त्यसलाई भन्न त भनेनौँ, तर त्यसले फेरि पैसा चाहिँ 2,000 ल्याएर तिरेछ। अब हामीलाई दियो। अब हामीले जर्नल इन्ट्री के गराउने? अब यसमा खासमा समस्या के छ भनेपछि जब यसरी अलरेडी घटाएको पैसा आउँछ भने त्यसलाई हामीले पाउनु पर्ने त खाताले देखाउन्न।
त्यस्तो बेलामा यसलाई फेरि हामीले जगाउनुपर्छ भनेको रिइन्स्टेट गर्नुपर्छ। त 2000लाई फेरि हामीले जगाएर अनि पछाडि पाउनुपर्ने बनाएर बल्ल हामीले पैसा लिएको देखाउनुपर्छ। त त्यसमा एउटा रिइन्स्टेट गर्नको लागि चाहिँ हामीले त्यो एकाउन्ट रिसिभेबललाई फेरि डेबिट गर्छौँ। अर्को तरिकाले भन्यो भने हामीले जुन घटाउँदाखेरि पैसा पाइन्न भन्दाखेरि यो गर्छौँ नि, एलाउन्स फर ब्याड डेट एकाउन्ट डेबिट एकाउन्ट रिसिभेबल, ठिक यसको उल्टो गर्छौँ। अब त्यहाँ गर्छौँ अकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट टु एलाउन्स फर ब्याड डेट, एकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट, मैले सर्ट फर्ममा लेखेँ है, 2000 को मात्रै जति पैसा जगाउन छ त्यसलाई 2000 टु एलाउन्स फर ब्याड डेट भनेर हामीले त्यसलाई जगाउँछौँ। एलाउन्स फर ब्याड डेट भनेर 2000 हामीले देखायौँ। अब यसको न्यारेसन हामीले लेख्छौँ टु reinstate, INSTAT, reinstate the debtor, you can write debtor also, debtor भनेर मैले लेखिदिएँ। अब यसो गरेपछि हाम्रो के भयो, खातामा 2000 पाउनुपर्ने भनेर देखिने भयो। अब बल्ल हामीले पैसा उठाउँछौँ। पैसा उठाउँदाखेरि त पैसा आउँछ, हजुर सबलाई थाहा छ, यो क्यास एकाउन्ट डेबिट 2000 आउँछ टु एकाउन्ट रिसिभेबल अथवा डेप्टर भनेर त्यो मान्छेले पैसा दियो भनेर बल्ल हामीले के गर्न पाइयो, देखाउन पाइयो, टु रेकर्ड क्यास कलेक्सन फ्रम डेप्टर भनेर लेखिदिनु होला। सो दिस इज एन्ड लेट मी टेल यु, कहिलेकाहीँ हजुरलाई यसरी झुकाउने टाइपको पनि हुन्छ। जस्तै हामीले यहाँ चाहिँ इन्डिङ ब्यालेन्सको 6% पैसा ब्यालेन्स राख्नुपर्ने भन्यो, तर कहिलेकाहीँ फेरि के भन्छ, क्वेसनमा यदि सेल्सको यति % चाहिँ पाइन्न होला भन्यो भने फेरि त्यो सिधै ब्याड डेट एक्सपेन्सेस हो नि, फेरि त्यो बेलामा सिधै निकालेर यो हाल्ने अनि बल्ल हाम्रो ब्यालेन्स निक्लिन्छ। यहाँ चाहिँ हाम्रो क्लोजिङ ब्यालेन्सको, क्लोजिङ एकाउन्ट रिसिभेबलको 6% चाहिँ पैसा पाइन्न भन्ने भएको भएर हामीले यसको चाहिँ त्यो 6% इन्डिङ एकाउन्ट रिसिभेबलको 6% निकालेर त्यसलाई सिडी बनाएर अनि घुमाएर ब्याड डेट एक्सपेन्सेस हामीले निकाल्यौँ। तर सेल्सको यति % हामीले पैसा पाइन्न भन्ने एस्टिमेसन छ भने त्यो जति सेल्स हुन्छ त्यसको त्यति % निकालेर सिधै त्यसलाई हामीले ब्याड डेट एक्सपेन्सेस मानेर गर्ने। देयर आर द ओन्ली दिस टु वे। ओके, थ्याङ्क यू सो मच। एन्ड हाम्रो सायद इमरान भाइले सोध्नु भएको थियो यो क्वेसन, एन्ड for the response of that I have told you, and again I am keeping my words, and tomorrow also and up to 16th, and remember that we have no more days, only 14 days remain, 5 subject we have, एउटा subject को जम्मा 2 दिन छ। That is why I know that you are preparing well, घरमा राम्रोसँग हेर्नुस्, and I do not want to waste your more time, no pain no gain, so do labor and let me know what you do not know. If you have anything to ask me, although I know that if you have will, तिमीलाई हजुरलाई त्यो जान्ने जो इच्छा छ भने there are the so many ways, तर हजुरले मलाई भन्नुभयो भने सायद त्यो हजुरले आधी घण्टामा 1 घण्टामा लगाएर जुन कुरा भन्नुहुन्छ मैले भन्दै भने 2-3 मिनेटमै सकिने पनि हुन सक्छ। So if such things are there, ask me, don't hesitate to ask. Thank you and have good day. Namaste.